जे भयो त्यो राम्रै भयो, जे भइरहेको छ त्यो पनि राम्रै भइरहेछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी विगतको पश्चाताप नगर र भविष्यको पनि चिन्ता नगर, वर्तमान चलिरहेको छ भन्ने श्रीमद् भागवत गीताको जीवन उपयोगी भनाइका साथ तपाईहरू समक्ष शान्ति इन्स्टिच्युट च्यानलको माध्यमबाट म राम प्रवेश महतो आज पुनः आइक्यू अन्तर्गतका नयाँ टपिक लिएर उपस्थित भएको छु। मलङ्गवा नगरपालिकाद्वारा सञ्चालित यस कार्यक्रममा तपाईहरूलाई स्वागत गर्दछु। आज अर्थमेटिक रिजनिङ अन्तर्गतका नाफा नोक्सान र छुट सम्बन्धी धेरै नयाँ नयाँ ट्रिक्सहरू लिएर आएको छु र यो तपाईहरुसँग आज म शेयर गर्दछु। अब शब्दावलीहरू केही नाफा नोक्सान र छुट सम्बन्धी केही शब्दावलीहरू पहिला यहाँ हेरौँ। हाम्रो यो जीवनसँग सम्बन्धित हरेक दिन काम लाग्ने यो टपिक भएको कारणले धेरै कुराहरू तपाईहरुलाई यसको बारेमा थाहा होला। नाफा के हो, नोक्सान के हो र छुट के हो, यसको बारेमा यहाँ हेरौँ। अब पहिला यसमा कुन कुन शब्दावलीहरू आउन सक्छ, कुन कुन वर्डहरू आउन सक्छ त्यसको बारेमा हेरौँ। सबभन्दा पहिला कुनै सामान किनबेच गर्छ तब मात्रै नाफा नोक्सान या छुट कुरा आउँछ। कुनै सामान किनबेच गर्ने बेलामा यो कुराहरू आउँछ। त्यो किनबेच गर्ने क्रममा कुन कुन शब्दावलीहरू आउन सक्छन् त्यसको बारेमा हेरौँ। सबभन्दा पहिलो कुरा क्रय मूल्य आउँछ। क्रय मूल्य, यसलाई अर्को किनेको मूल्य, कस्ट प्राइस अंग्रेजीमा भन्नु पर्दा, यसलाई अर्को छुट्टै रूपमा भन्नु पर्दा सीपी ले जनाइन्छ। यो किनेको मूल्य भनेको कुनै वस्तु जबसम्म खरिद गरेर ल्याउँदैन तबसम्म बेच्न सक्दैन, जबसम्म लगानी गर्दैन तबसम्म बेच्न सक्दैन। त जो लगानी गर्छ त्यो रकम हो क्रय मूल्य। लगानी गरेको रकम चाहे केही सामान किनेर किनोस्, त्यो किनेको बेलामा जुन पैसा लगानी हुन्छ त्यसलाई क्रय मूल्य भनिन्छ। विक्रय मूल्य यसपछि आउँछ। विक्रय मूल्य, यसलाई अर्को रूपले बेचेको मूल्य, यसलाई सेलिङ प्राइस। छोटकरीमा भन्नु पर्दा एसपी ले जनाइन्छ। हामीले जहिले पनि छोटकरी नै युज गर्छौँ। यो लोकसेवा आयोग अन्तर्गत त सर्टकट हामी जति सर्टकट गयो त्यति राम्रो, त्यसकारणले म यो सर्टकट पनि लेखिरहेको छु। क्रय मूल्य हुन्छ र विक्रय मूल्य हुन्छ। मेन दुईवटा कुरा हुन्छ, क्रय मूल्य र किनेको मूल्य र बेचेको मूल्य। केही रकममा किनेको हुन्छ र त्यो सामान अलि बढी लिएर या घाटा गरेर या नाफा गरेर होस् बेच्ने गर्दछ तब मात्रै व्यापार हुन्छ। यो व्यापार हुने क्रममा यो कुराहरू, यो शब्दावलीहरू प्रयोग गर्ने गरिन्छ। जब क्रय मूल्य विक्रय मूल्य भइसकेपछि हाम्रो नाफा वा नोक्सान हुन्छ। नाफा अर्को शब्दावलीको रूपमा नाफा वा गेन, प्रॉफिट, यसलाई छोटकरीमा पी भनिन्छ। त्यसपछि नोक्सान, यो लस या लुज पनि भन्छ, यो लस भयो। त्यस्तै अर्को के हुन्छ भने अंकित मूल्य, यसभन्दा माथि या कुनै व्यक्तिले कुनै सामान किनेर ल्याउँदा त्यो पसलमा राख्ने बेलामा के हुन्छ भने ग्राहकहरूले केही डाइरेक्ट जति भन्छ त्यतिमा नकिनेर केही छुट गर्न लगाउँछ। त्यही छुट गर्नको लागि नै व्यापारीहरूले के गरेको हुन्छ भने पहिलेदेखि अलि बढाएर राखेको हुन्छ र त्यो बढाएमा केही रकम छोड दियो भने त्यो बढाएर राखेको रकमलाई अंकित मूल्य भनिन्छ भने केही रकम छोड दिन्छ भने त्यसलाई छुट भनिन्छ। त्यसकारणले यसलाई अंकित मूल्य पनि एउटा शब्दावली राखौँ। अंकित मूल्य, यसलाई भनिन्छ मार्क्स प्राइस, यसलाई एमपी पनि भन्ने गरिन्छ। छोटकरीमा एमपी भनिन्छ। त्यसै अर्को छ छुट आउँछ। छुट अंग्रेजीमा यसलाई डिस्काउन्ट भनिन्छ। यसलाई छोटकरीमा डी ले जनाइन्छ।
यसरी हामीले यो शब्दावलीहरू हाम्रो यो क्वेसनहरुमा जहिले पनि आइरहन्छ। त्यसकारणले यो कुराहरू मैले यहाँ चर्चा गरेँ। अर्को शब्दावली के आउन सक्छ भने भ्याटको कुरा पनि यसमा आउँछ। यो भ्याट मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स, छोटकरीमा यसलाई भ्याट भनिन्छ। यो भ्याटको कुरा पनि हामीले यहाँ एकपल्ट भ्याट जहिले पनि एसपी मा लाग्छ। हाम्रो एसपी मा भ्याट जहिले पनि लाग्ने गर्दछ। अब हामी यति कुराहरू विशेष गरेर हाम्रो प्रयोग हुने शब्दावलीहरू यतिहरू छन्। यसपछि हामी अब फर्मुलातिर जाउँ। एउटा कुरा फर्मुला गरिसकेपछि त्यसपछि हामी आफ्नो क्लासलाई निरन्तरता दिन्छौँ। अब म एउटा इक्जाम्पल लिन चाहे। मानव कुनै सामान 500 मा किन्यो, 500 मा किनेर 600 मा बेच्दा के हुन्छ? घाटा हुन्छ कि नाफा हुन्छ? क्वेशन छ भने त्यो त सिम्पल कुरा। 500 मा किन्यो, 600 मा बेच्यो त नाफा भयो। त नाफा कुन अवस्थामा हुन्छ? यो हो सीपी, क्रय मूल्य, किनेको मूल्य। यो हो एसपी, यो विक्रय मूल्य। यो क्रय मूल्य हो, यो विक्रय मूल्य हो। त नाफा कुन अवस्थामा भयो? जब यो ठुलो भयो। इट मीन्स एसपी इज ग्रेटर देन सीपी। एसपी इज ग्रेटर देन सीपी भयो भने अनि प्रॉफिट हुन्छ। प्रॉफिट P बराबर एसपी माइनस सीपी। जुन ठुलो हुन्छ त्यसैबाट नै घटाउने हो। यहाँ एसपी ठुलो छ त्यसकारणले एसपी माइनस सीपी हुन्छ। अब यही प्रॉफिटको फर्मुलाबाट तपाईलाई यहाँबाट यो प्रॉफिटबाट P बराबर एसपी माइनस सीपी बराबर यो फर्मुलाको आधारमा हामीले अझै फर्मुला निकाल्न सक्छौं। खाली एसपी को फर्मुला चाहियो भने यो यता माइनस यता आउँछ भने के हुन्छ? प्लस हुन्छ। एसपी बराबर सीपी या प्लस पी। खाली मलाई यो चाहियो। अब सीपी नै चाहियो भने यो सीपी चाहियो भने यो यता प्लस यता आउँछ भने के हुन्छ? माइनस हुन्छ। त यो तीनवटा फर्मुला हाम्रो एउटै फर्मुलाबाट आयो। तपाईले एउटै फर्मुला याद गर्नु होला। तीनवटा फर्मुला याद नगर्नु होला, यो कन्फ्युजन हुन्छ। यो नाफा भएको अवस्थामा, नाफा भएको अवस्थामा अर्को कुरा यही छ। प्रसंगसँग जोडौं। नाफा भयो, केमा नाफा भयो त? जहिले पनि नाफा होस् या नोक्सान होस् सीपी मै हुन्छ। किनेको रकममा नाफा वा नोक्सान हुन्छ। अर्को रकममा बेचेको मूल्यमा कहिले नाफा नोक्सान हुँदैन। जतिमा किन्नुभयो त्यसैमा नाफा हुन्छ या त नोक्सान हुन्छ। त्यसकारणले यहाँ नाफा बराबर यहाँ जहिले पनि नाफा प्रॉफिट वा लस होस् यो सीपी मै हुन्छ। त्यसकारणले यदि प्रॉफिट पर्सेंट यदि निकाल्नु पर्यो भने प्रॉफिट बाय सीपी इन्टु 100% हुन्छ। यो प्रॉफिट पर्सेंट को फर्मुला। त्यसै लस पर्सेंट निकाल्नु पर्यो भने लस बाय सीपी नै हुन्छ। यहाँ लस बाय सीपी इन्टु 100%। यो लस को फर्मुला भयो। प्रॉफिट को फर्मुला यो भयो। हामीले यो प्रयोग गर्न धेरै ठाउँमा प्रयोग गर्छौं। प्रॉफिट पर्सेंट निकाल्नुहोस्, लस पर्सेंट निकाल्नुहोस्। अब यही क्वेशन छ यसको भन्छ प्रॉफिट पर्सेंट निकाल्नुहोस्। त प्रॉफिट कति भयो? प्रॉफिट भयो 100। केमा भयो प्रॉफिट? 500 मा प्रॉफिट भयो इन्टु 100%। हाम्रो यो 2 र 0 2 र 0 गयो 20 25 100। उले कति पर्सेंट नाफा गर्यो? 20% नाफा गरेर बेच्यो। यसरी हामीले यदि प्रॉफिट पर्सेंट निकाल्न भन्छ, लस पर्सेंट निकाल्न भन्छ, प्रॉफिट निकाल्न भन्छ भने यहाँबाट प्रॉफिट निकाल्न भने के गर्थ्यौ? एसपी माइनस सीपी। अनि 600 माइनस 500 अनि 100 आएन? 100। अब प्रॉफिट को फर्मुला लगाएर हामीले त्यो निकाल्यौं। यो हाम्रो प्रॉफिट भएको अवस्थामा यो कुरा आयो। अब लस भएको पनि अवस्था हुन सक्छ। कुनै मान्छेले 5000 मा किन्यो, 3000 मा बेच्यो, 4000 मा बेच्यो। त्यस्तो अवस्थामा के हुन्छ? लस हुन्छ। अब लस को पनि एउटा अवस्था हो। नुकसान हुने अवस्था। जस्तै 2000 मा किनेको मोबाइल 1500 मा बेच्दा
कति प्रतिशत नाफा हुन्छ यो क्वेशन। अब यहाँ हेर्नुस् त पहिला त यो सीपी हो यो एसपी हो। अब 2000 में के नहीं हो 1500 में बेचिहाल्यो उसलाई पक्कै घाटा भयो 500 रुपैयाँ घाटा भयो। त घाटा हुने अवस्था के छ यदि सीपी इज ग्रेटर देन एसपी भयो भने किनेकै मूल्य ठुलो भइहाल्यो भने सो लस हुन्छ। लस बराबर के हुन्छ सीपी माइनस एसपी किनभने सीपी ठुलो छ त्यसकारणले हामी यहाँबाट सीपी माइनस एसपी त लस नोक्सान भएको अवस्थामा पनि फर्मुला अर्कै हुन्छ। नोक्सान भएको अवस्थामा हाम्रो यो फर्मुला हुन्छ लस बराबर सीपी माइनस एसपी। अब यहाँबाट पनि सीपी र एसपी निस्कन्छ र यहाँ पनि सीपी एसपी को फर्मुला छ त्यसकारण मैले यहाँ क्लियर गरिदिएको छु। नोक्सान हुने अवस्थामा यो लगाउने नाफा हुने अवस्थामा त्यो फर्मुला लगाउने। अब यहाँबाट हामीले एसपी नै चाहियो भने के हुन्छ यो सीपी यता यो प्लस यता आउँछ भने यहाँ लस हुन्छ एउटा फर्मुला आयो। हामीलाई यहाँबाट सीपी नै चाहियो भने यो यता माइनस यता आउँछ भने एसपी प्लस लस जतिमा बेच्यो त्यसमा लस जोड्छ अनि विक्रय मूल्य आउँछ नोक्सान भएको अवस्थामा। यसरी हामीले यो कुराहरू बुझ्नुपर्छ। त्यस्तै अब यसैमा लस पर्सेन्ट सोध्दियो यहाँको लस पर्सेन्ट सोधेको छ लस पर्सेन्ट बराबर मैले लेखा थिएँ लस बाई सीपी इन्टु 100%। लस कति छ घटाउनु 500 रुपैयाँ लस भएन 500 रुपैयाँ लस छ। कतिमा लस भयो 2000 मा लस भयो किन 2000 मा किनेको थियो त्यसमा लस भयो त्यसकारणले यहाँ तल 2000 इन्टु 100% 2 र 0 गयो एउटाले एउटा गयो यो 25 आयो भनेको 25% लस गरे उसले आफ्नो सामान बेच्छ। यसरी हाम्रो प्रश्नहरुमा यस्तो शब्दावलीहरु आउने गर्दछ। अर्को कुरा हेर फर्मुलाहरु नै हेरिरहेछ भने यो त अर्को फर्मुला पनि हेरिहालौ। छुट पर्सेन्ट छुट केमा आउँछ जहिले पनि पसलेले राखेको मूल्यमा छुट दिन्छ उसले आफ्नो किनेको मूल्यमा छुट दियो भने त्यसले व्यापार किन गर्छ। उसले जहिले पनि आफूले सोचेर राखेको हुन्छ कि यति मैले रकम यसको मूल्य राख्छु र त्यसमा यति छोड्छु त्यही पनि मलाई केही न केही प्रफिट हुन्छ त्यो अनुसार उसले अंकित मूल्य राखेको हुन्छ। पसलेले राखेको मूल्यलाई अंकित मूल्य भनिन्छ। अंकित मूल्य एमपी यससँग सम्बन्धित छुट हुन्छ। छुट पसलेले डिस्काउन्ट गर्छ केही न केही मानौ कुनै सामान तो अंकित मूल्य 506 भने 500 राखी 400 मा बेच्दा कति प्रतिशत छुट हुन्छ। कति % छुट हुन्छ। हामीले अहिले एकछिन पहिला के लेखा छुटको लागि फर्मुला हुन्छ यो सँग सम्बन्धित एउटा अंकित मूल्य हुन्छ। यहाँ अंकित मूल्य छ र यो कतिमा बेच्यो विक्रय मूल्य यो विक्रय मूल्य एसपी। एसपी भनेको अब हेर्नु त 500 राखेको थियो यो एमपी छ र 400 मा बेच्दियो यो एसपी छ। छुट कसरी आउँछ यसबाट यो घटाएर आउँछ हो कि हैन। त्यसकारणले यसको फर्मुला हुन्छ डिस्काउन्ट बराबर एमपी माइनस एसपी। एमपी माइनस एसपी भयो। अब अर्को हेर्नुस् एमपी माइनस एसपी गर्दा छुट आउँछ। अब यहाँबाट के हुन्छ भने अब छुट हुन्छ केमा यसबाट हामीले यहाँ छुट पहिला निकाल्ने तो 500 माइनस 400 100 रुपैयाँ छुट आयो। यसै फर्मुलाबाट हामीले एमपी माइनस एसपी बाट हामी के निकाल्न सक्छौं एसपी पनि निकाल्न सक्छौं। यदि डिस्काउन्ट दिएको छ एमपी दिएको छ एसपी निकाल्नु छ भने यसलाई यता गरिदिनुस् त एसपी बराबर यो यता प्लस होता के हुन्छ एमपी माइनस डिस्काउन्ट यो भएन
एमपीबाट डिस्काउन्ट जितिदिन्छु भने हाम्रो एसपी आयो। त्यसलाई कहीँ एसपीले एमपीले निकाल्नु पर्यो भने एमपी बराबर यो एसपी प्लस डिस्काउन्ट, एसपी प्लस डिस्काउन्ट, यो डिस्काउन्ट भएको अवस्थामा यो फर्मुलाहरू प्रयोग गर्न सकिन्छ। अब डिस्काउन्ट हुन्छ केमा? त डिस्काउन्ट जहिले पनि हाम्रो अंकित मूल्यमा हुन्छ, त्यस कारणले हाम्रो यहाँ डिस्काउन्ट पर्सेन्ट बराबर डिस्काउन्ट बाई एमपी इन्टु 100%। अब यहाँ राख्नुहोस् डिस्काउन्ट 100 छ, एमपी 500 छ इन्टु 100%। दुईवटा किलो गयो 20% हाम्रो के भयो? डिस्काउन्ट पर्सेन्ट 20%। अब एउटा यो पनि भयो, एउटा अर्को के हेर्नुहोस् यसैसँग सम्बन्धित भ्याट। भ्याट जहिले पनि केमा लाग्छ? सरकारले हामीले जुन कुनै सामान प्रयोग गरिरहेछौँ हामीलाई थाहा होस् या नहोस् तर हामीले त्यसको भ्याट तिरेको हुन्छौँ। जहिले पनि यो डस्टर पनि किनेको छौँ, यसको पनि डिस्काउन्ट तिरेको, के भन्छ भ्याट तिरेको सरकारले, यो मार्करको पनि भ्याट तिरेको छ, तर हामीलाई प्रत्यक्ष रूपमा थाहा हुँदैन कि हामीले भ्याट तिरेको छौँ, हामीलाई थाहा हुँदैन। भ्याट पनि धेरै प्रकारको हुन्छ, त्यसकारणले हामीलाई थाहा हुँदैन तर हामी तिरेकै हुन्छ। त्यसकारणले भ्याट जहिले पनि विक्रय मूल्यमा लाग्छ। केही कुनै सामानको दाम राख्यो त्यसमा केही छुट दियो, त्यसपछि सरकारको लागि जतिमा बेच्छ त्यो बराबरमा केही प्रतिशत रकम उसले भ्याटको रूपमा सरकारलाई तिर्नुपर्ने हुन्छ। त्यसको रूपमा हेरौँ अंकित मूल्य भ्याटसँग सम्बन्धित के हुन्छ त? एसपी हुन्छ। त्यसकारणले यो यससँग सम्बन्धित भएको कारणले भ्याट प्रतिशत सोध्यो भने यो भ्याट बाई एसपी इन्टु 100% यो फर्मुला भयो। अब म यससँग सम्बन्धित एउटा क्वेसन दिइरहेको छु। कुनै सामान को मूल्य 600 राखी 100 रुपया छूट, 600 राखू 100 छूट दी बेचदा 13% भ्याट को दरले कति रकम भ्याट तिर्नुपर्छ? एउटा यो जेनरली मैले क्वेसन राखेको छु, भन्नु एउटा इक्जाम्पलको रूपमा 600 मा छ एमपी 600 डिस्काउन्ट दिहाले 100 तो एसपी कति हुन्छ? एमपी माइनस डिस्काउन्ट 600 माइनस 100 500 मा बेच्यो। अब यो 500 मा भ्याट जोड्छ, एसपी विथ भ्याट, भ्याट सहित को एसपी। पहले तो भ्याटै रकम निकाल्नु, भ्याट मात्रै सोधेको छ, भ्याट रकम बराबर एसपी को भ्याट प्रतिशत। ठीक छ, एसपी मा जहिले पनि भ्याट लाग्छ, त्यसकारणले एसपी छ 500 भ्याट छ कति पर्सेन्ट? 13% दिएको छ। यसलाई सोल्भ गर्नु भ्याट रकम आउँछ। अब भ्याट सहितको रकम सोध्छ भने यो भ्याट निकालेर एसपी मा जोडिदिनु, भ्याट सहितको रकम आउँछ। यो क्वेसनहरु लगभग यस्तो क्वेसनहरु सोध्दैन, तर यो बेसिक कन्सेप्ट हो। यसको आधारमा हामीले अगाडिको क्वेसनहरु गर्न सक्छौं। अब सोध्ने खाले क्वेसनहरुतिर जाऊ। टाइप 1 पहिलो टाइपको रूपमा लिखौ। रामले एउटा गाई 12,000 मा किनेर 15,000 मा बेच्दा कति प्रतिशत लाभ पाउँछ? 1 नम्बर क्वेशनमा सिम्पल टु कम्प्लेक्स जाऊ। रामले एउटा गाई रु 12,000 मा
किनेर 15,000 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यस्तो क्वेसन एकछिन पहिला गरे यो फर्स्ट लेभलको क्वेसन हो, धेरै इजी लेभलको क्वेसन हो। यस्तो क्वेसन एकैछिनमा हुनु पर्यो। अब यसमा हामीले फर्मुला लगाएर होइन, यो सीपीओ यही लेख्नुपर्छ, यो सीपीओ यो एसपीओ, डिस्काउन्ट कति भयो 600 है, कति बढी लिएर बेच्यो, 12,000 मा किन्यो, 15,000 मा बेच्यो, 3,000 नाफा लियो, प्रॉफिट बराबर 3,000। के सोधेको छ? प्रॉफिट प्रतिशत। तो प्रॉफिट प्रतिशत को फर्मुला हुन्छ प्रॉफिट बाई सीपी इन्टु 100%। हामीले प्रॉफिट छ 3,000, सीपी कति छ 12,000 इन्टु 100%, 25% उसले के गर्यो? नाफा लिएर बेच्यो। 180 मा बेच्दा कुनै सामान मानौ 180 मा बेच्यो, 180 मा बेच्दा 40% घाटा हुन्छ भने कतिमा किनेको? यो क्वेसन हो। इट मीन्स 180 मा बेच्दा यो एसपी दिइहाल्यो, एसपी दिइहाल्यो। हामीले के निकाल्नु छ? हामीले यहाँ के निकाल्नु? घाटा दियो, लस पर्सेन्ट दियो र निकाल्नु छ कतिमा किनेको होला, सीपी निकाल्नु छ। तो सीपी निकाल्ने एउटा अझै फर्मुला छ। सीपी निकाल्ने फर्मुला यहाँ हेर्नुस्। अब सीपी बराबर डाइरेक्ट हेर्नु, सीपी को निकाल्नको लागि हामीले एसपी इन्टु 100 बाई 100 माइनस प्लस माइनस प्रॉफिट एंड लॉस, है एसपी इन्टु 100 बाई 100 प्लस माइनस प्रॉफिट एंड लॉस। इट मीन्स प्रॉफिट भयो प्लस गरेर लेख्नु र लस भयो माइनस गरेर लेख्नु। डाइरेक्ट हाम्रो सीपी आउँछ। एसपी के भन्छ? प्रॉफिट भयो प्लस गरेर लेख्नु र लस भयो माइनस गरेर लेख्नु। यहाँ लस भएको छ, एसपी कति छ 180 इन्टु 100 फर्मुला को एसपी मतलब 100 बाट 40 घटाउनु छ, घाटा भयो छ, कति भयो 60 भयो। अब यसलाई सोल्भ गर्नु, 0 ले 0 गयो, 36 का 18, 3 गुणे 0 300 रुपैयाँ के गर्यो? 300 मा उसले किनेको थियो, यो सीपी आइहाल्यो हाम्रो 300। यही त सोचेको थियो कतिमा किनेको थियो होला भन्ने क्वेसन आएको थियो। यो डाइरेक्ट अब यसलाई सीपी लाई यक्स मान्ने, सीपी लाई यक्स मानेर त्यसको 40% गरेर त्यो यक्सबाट घटाएर फेरि बराबर यति देखाउँदा हाम्रो धेरै झन्झट हुन्छ, धेरै टाइम लाग्छ। त्यसकारणले त्यस्तो अब गर्दै नगर्नु होला, त्यस्तो गर्नु सर्ट ट्रिक्स युज गर्नु अनि एन्सर लिएर आउनुहोस्। अर्को हेर्नुहोस्, 500 पढ्ने कलममा 30% नाफा लिई बेच्दा कतिमा बिक्री गर्नुपर्छ? हेर्नु है, 500 मा बेच्दा 500 पढ्ने कलममा, अर्को है पढ्ने कलममा छ, पढ्ने कलममा 30% नाफा लिई बेच्दा कतिमा बेच्नु पर्छ? हेर्नु है, 500 पढ्ने यसको मतलब यो सीपी हो, सीपी दिएको छ है, 500 पढ्ने सीपी बराबर 500, 30% प्रॉफिट गर्नु छ, प्रॉफिट प्रतिशत 30% लिएको छ। अब यस्तो क्वेसनमा तपाईहरुले सीपी मा त हुन्छ प्रॉफिट या लस, त्यसकारण डाइरेक्ट 30% निकालेर जोड्दा नि हुन्छ। तर यसको लागि सर्ट ट्रिक्स, प्रॉफिट हुने बित्तिकै 100 मा 30 जोडेर गुणा गरेर सोल्भ गर्नु। लस भएको छ भने 30 घटाएर, जसरी यहाँ प्रॉफिट भएको छ नि, तो एसपी बराबर डाइरेक्ट सीपी को 130% सोल्भ भयो। 30% प्रॉफिट छ र 100 त आफै छ, त्यो 100 मा 30 जोडेर 130 सोल्भ गर्नु, हाम्रो आन्सर आउँछ
500 को 130 बटे 100 दुईले 2 र 0 भयो 13 पचे 65 65 650 रुपैयाँ बेच्नुपर्छ उसले। यसैमा कहीं सोधेको भए प्रॉफिट कति हुन्छ त प्रॉफिट त डाइरेक्ट यहाँबाट निकाल्दा नि भयो। प्रॉफिट बराबर 500 को 30% निकाल्दिनुस्, हाम्रो आन्सर आयो 515 150 रुपैयाँ के हुन्छ प्रॉफिट हुन्छ। प्रॉफिट सोधेको भए यो निकाल्दा हुन्छ, हैन भने यही निकाल्दा हुन्छ। 650 छ 500 मा किने थियो कति प्रॉफिट भयो 150 रुपैयाँ प्रॉफिट भयो। यहाँबाट पनि तपाईले गरेर गर्न सक्नुहुन्छ। अब यहाँबाट सीपी दिएको छ, प्रॉफिट पर्सेन्ट दिएको छ, प्रॉफिट निकालेर जोड्दाखेरि हाम्रो टाइम बढी लाग्ने भयो। त्यसकारणले प्रॉफिट भएको छ भने सिधै 30% 100 मा 30% जोडेर लेखेर सोल्भ गर्नु, लस भएको छ भने 100 मा घटाएर लेखेर यहाँ सोल्भ गर्नु। यो एउटा पहिलो टाइपको क्वेशन थियो। अलि यो इजी खाले टाइपको क्वेशन थियो। यस्तो क्वेशन लगभग अब आउँदैन होला। अब धेरै अलि कम्प्लेक्स खाले क्वेशनहरु आउँछ, घुमाउने खाले क्वेशन आउँछ। त्यस्तो क्वेशनहरु यहाँ टाइप 2 टाइप 2 एउटा साइकल रु 11 से 20 मा बेच्दा 20% घाटा हुन्छ भने कतिमा बेच्दा 40% नाफा हुन्छ। एउटा साइकल एघार से 20 मा बेच्दा रु 11 से 20 मा बेच्दा 20% घाटा हुन्छ। 20% कतिमा बेच्दा 40% नाफा हुन्छ। यस्तो क्वेशनहरु आउँछ। सेकेन्ड लेभलको क्वेशन भयो, अलि टाइप सेकेन्डको क्वेशन। अब यो एउटा साइकल 11 से 20 मा बेच्दा यसले एसपी दिएको छ यहाँ है। एसपी बराबर 11 से 20 भयो। हामीले सीपी निकाल्नु छ कति जब घाटा भएको अवस्थामा तब। त एकपल्ट ट्रेडिसनल मेथडमा जाऊ, त्यसपछि सर्ट ट्रिकमा जान्छु। ट्रेडिसनल मेथड सीपी निकाल्नु छ। मैले अहिले एकछिन पहिला सीपी भने एसपी इन्टु 100 बाई 100 प्लस माइनस प्रॉफिट लस यही नै भनेको थिए। यही फर्मुला एसपी छ 11 से 20 इन्टु 100 बाई 100 लस भएको छ 100 माइनस 20 80 आयो। यसले यो गयो अनि अझै कट्छ होला 4 यो 5 यो 4 ले यो जान्छ 4 दुना 8 32 4 8 32 0 अनि यो 0 को 0 8 5 40 5 दुना 10 अनि 4 1400 रुपैयाँ के भयो उसले 1400 मा किनेको थियो अनि 11 से 20 मा बेच दियो। यो भयो उसलाई किनेको मूल्य। यसले के अहिले पनि आन्सर आएन। के सोधेको छ 40% नाफा गर्न कतिमा बेच्नु पर्ने क्वेशन यो छ। अब यसमा पनि 40% नाफा गर्नु छ। 40% नाफा गर्नको लागि अब फेरि एसपी निकाल्नु पर्यो। एसपी बराबर सीपी इन्टु कति पर्सेन्ट नाफा गर्नु छ 40%। 100% को आफै छ 140 निकाल्दिनु नाफा गर्नु छ अनि सीपी छ। अब यो सीपी 1400 यहाँ हाल्नुस् अनि 140 बटे 100 एउटा 0 ले यो गयो यो 0 ले यो गयो। अब 14 14 256 2560 मा उसले के गर्नु पर्यो बेच्नु पर्यो। एकपल्ट यो गुना गर्नु 196 1960 मा के गर्नु पर्यो उसले बेच्नु पर्यो। यो के गर्नको लागि हाम्रो यति प्रोसेस गर्दा 1.5 मिनेट भन्दा कम लाग्यो। अब यसैले म सर्ट ट्रिक्स गरिरहेको छु। एकपल्ट के गर्यो यस्तो क्वेशनमा के गर्यो एकपल्ट के गर्यो एसपी डाइरेक्ट निकाल्नको लागि कतिमा बेच्नु पर्ला यस्तो क्वेशन आयो भने के गर्यो हामीले यो पहिलाको एसपी जुन छ जुन संख्या दिएको थियो त्यो एकपल्ट के गर्यो 100 बटे 80 ले गुणा गर्यो। 100 बटे 80
किन 80 यहाँ 20% लस भयो कारणले फेरि त्यसैलाई जुन एन्सर आयो त्यसलाई हामीले के गर्यो 140 बटे 100 गरे किनभने यहाँ 20% लस भएको थियो यहाँ 40% प्रफिट भएको थियो त लस हुन्छ भने तल घटाएर लेख्ने प्रफिट हुन्छ भने माथि जोडेर लेख्ने ठीक छ एकपल्ट के गरेको थियो तल घटाएर लेख्यौ 100 मा ल प्रफिट भएको थियो भने माथि के गर्यो 140 गरेर लेख्यो यति हामीले प्रोसेस गर्यो अब यसरी गर्दा नि हाम्रो एन्सर आउँछ अर्को कुरा म यसलाई अझै सर्ट गरिदिन्छु यो त यतिलाई हामीले सर्ट गरेर यति ल्याइदियो यतिलाई हामीले सर्ट गरेर हामीले एक लाइनमा एन्सर ल्याइदियो एकपल्ट पहिला दिएको संख्यालाई पहिला लस भएको कारणले SP * 100 बटे 100 माइनस लस गरेर 100/80 ले गुणा गर्यो त्यही जुन एन्सर आयो त्यसलाई फेरि हामीले के गर्यो 140 40% प्रफिट भएको कारणले 140 * 100 गर्यो अनि एन्सर आयो जुन एन्सर भयो यहाँ हामीले यसलाई अझै सर्ट गर्दा यो 100 ले 100 काट्दा हुँदैन यसको मतलब 1120 गुणे 140 बटे 80 भयो यसबाट पनि त आउँछ हाम्रो एन्सर त्यतिकै आउँछ हो त्यसकारणले जति सर्ट गर्न सक्नुभयो त्यति राम्रो त्यसकारणले अब तपाईहरुले के याद गर्नु भने अब यति काम गर्नु पर्दैन अब डाइरेक्ट के याद गर्नु भने सर्ट ट्रिक्स के गर्नु भने यहाँ हामीले यहाँ म नोट लेख्दिन्छु यहाँ यही लेख्दिन्छु यसको लागि नोट यस्तो क्वेशनमा यस्तो आयो भने क्वेशन आयो भने SP इन्टु जतिमा बेच्नु छ त्यो माथि गुणा गर्ने र जतिमा बेचेको थियो त्यो यहाँ माथि SP जुन संख्या दिएको थियो SP यस्तो क्वेशनमा है जतिमा SP छ जतिमा बेच्नु छ त्यो माथि लेख्नु 100 मा जोडेर हैन 40% मा बेच्नु छ बढी गरेर त्यो 140 ले माथि गुणा गर्नु जतिमा बेचेको थियो त्यो तल लेख्नु 100 मा जोड या घटाउ गरेर प्रफिट हुन्छ भने 100 मा जोडेर लेख्नु प्रफिट हुन्छ भने प्लस लस हुन्छ भने 100 मा माइनस गरेर लेख्नु प्लस 100 मा माइनस गरेर ठीक छ प्रफिट हुन्छ भने 100 मा प्लस गरेर लेख्नु र लस हुन्छ भने 100 मा माइनस गरेर अब हेर्नुस् अब यही क्वेशनलाई यति सब मैले मेट दिए एकछिनको लागि सबै मेट दिए र यो सर्ट ट्रिक्स युज गरिरहेको छु SP कति छ 1120 कतिमा बेच्नु पर्ने है कतिमा बेच्नु छ कतिमा 40% बढी लिएर त 140 हुँदैन हुन्छ तल के भनेको छु जतिमा बेचेको थियो कतिमा 20% घाटामा बेचेको थियो त 100 मा 20 घटाइदिउँ त 80 भएन 16 भयो हाम्रो यसलाई काटकुट गर्नु 1960 आउँछ काटेर पनि देखाइदिन्छु अहिले पनि काटेका थिए 7 हाम्रो यहाँ 4 ले काट्दा हाम्रो 4 दुना 8 यो भयो 32 4 8 32 अनि यसलाई गुणा गर्ने 8 7 56 7 दुना 14 5 19 196 अनि एउटा 0 छोडेको छ हाम्रो 196 रेगुलर दियो यो सर्ट ट्रिक्स कति मिनेट लाग्छ 10 सेकेन्ड भन्दा बढी लाग्दैन त्यसकारणले यस्तो क्वेशन आयो भने यो सर्ट ट्रिक्स युज गर्नु अर्को धेरै क्वेशन छ यस्तो हेर्नु अब म खाली सर्ट ट्रिक्स भन्छु है यसको अब पुरानो कुरा यो पुरानो ट्रेडिसनल मेथडबाट नगरेर नयाँ ट्रिक्स यो नयाँ ट्रिक्सको आधारमा हामीले हिसाब बनाउनु छ अब हेर्नुस् त अर्को क्वेशन अरुणले एउटा सामान 460 मा बेच्दा 15% नाफा हुन्छ 25% नाफा कमाउन कतिमा बेच्नु 2 नम्बर क्वेशन नाम समूह छोड दो क्वेशन डाइरेक्ट लेख्छु 460 मा बेच्दा 460 मा बेच्दा 15% नाफा हुन्छ भने मान्छेहरुको स्वभावै हुन्छ अलि बढी प्रफिट गर्ने त्यसकारणले 15% मा भएन 25% मा बेच्नु पर्दा
कतिमा बेच्नु पर्यो हेर्नु है 15% मा बेच्यो त्यो पनि नाफा हो यो पनि नाफा हो त्यसकारणले फर्मुलातिर जाउँ दिएको छ SP 460 जतिमा बेच्नु पर्ने हो बेच्नु पर्नु छ यो 25% नाफा लिएर 125 जतिमा बेचेको थियो 15% नाफा लिएर नाफै लिएर बेचेको थियो त्यसकारणले 115 यसलाई सोल्भ गर्नु एन्सर आयो हाम्रो ल 5 25 5 125 5 दुना 10 5 ते 15 23 दुना 46 2 0 आयो 20 गुणे 25 भनेको 25 दुना 50 500 एन्सर आयो 500 मा बेच्नु पर्यो र 10 सेकेन्ड भन्दा बढी लाग्दैन यस्तो क्वेशनहरुमा त्यसकारणले अब यस्तो खाले क्वेशन आयो भने टाइम वेस्ट नगरिकन यो सर्ट ट्रिक्स युज गरेर हामीले बनाउँछौं एउटा पसलेले कुनै वस्तु 6 सौमा बेच्दा उसलाई 20% नाफा हुन्छ 24% नाफा कमाउन कतिमा बेच्नु पर्ला सेम क्वेशन गर्नु होला फेरि एकपल्ट सुन्नुस् ल 3 नम्बरको क्वेशन हेरौं 600 मा बेच्दा 20% नाफा 600 मा बेच्दा 20% नाफा हुन्छ भने 24% नाफा गर्न कतिमा बेच्नु पर्ला 600 दिएको छ कतिमा बेच्नु छ 24% नाफा गरेर 124 कतिमा बेचे थियो 20% नाफा गरेर 120 4 ले दुवै जान्छ एउटा 0 ले एउटा 0 काट दिनु 4 ले जान्छ 4 ते 12 4 एकाइ 4 4 ते 12 यो 20 ते 60 21 दुना 62 620 620 मा बेच्नु पर्यो कहाँ के छ यस्तो क्वेशन आयो भने हामीले सर्ट ट्रिक्स युज गर्छौं ल अब टाइप 3 तिर जाऊ यो ट्रिक्स अब एकछिनको लागि टाइप 3 मा जाऊ याद राख्नु है एसपी इन्टु जतिमा बेच्नु छ बट्टे जतिमा बेचेको थियो के छ जतिमा बेच्नु छ जतिमा बेचेको थियो एसपी इन्टु जतिमा बेचेको छ बाइ जतिमा बेचेको थियो अब यो मैट्रिक्स मेटाउँछु है एकछिनको लागि अब अर्को क्वेशन अर्को खाले क्वेशनको लागि रामले एउटा कुर्सी 7% नोक्सानमा बेच्यो यदि उसले 9% नाफा बेच्न सकेको भए उसलाई 64 बढी प्राप्त हुन्थ्यो भने क्रय मूल्य कति होला 7% नोक्सानमा बेच्यो रामले एउटा कुर्सी कुर्सी 7% नोक्सानमा बेच्यो यो जहिले पनि रामले नोक्सान गर्छ है यदि उसले 9% नाफा मा बेच्न सकेको भए यदि उसले 9% नाफा लिएर बेचेको भए रु 64 बढी प्राप्त हुन्थ्यो भने क्रय मूल्य कति होला कतिमा किनेको थियो यो क्वेशन अब हेर्न धेरै अप्ठ्यारो छ यक्स मानौ 7% नोक्सान गरेर घटाऊ त्यसपछि प्लस गरौ 9% त्यसपछि बराबर दे प्रॉफिट निकालेर बराबर देखाऊ हामीले 64 भयो धेरै लामो प्रोसेस लगभग 5 मिनेट जति लाग्छ यस्तो क्वेशन गर्नलाई तर सर्ट ट्रिक्सबाट गऱ्यो भने मानिहालौ यस्तो क्वेशन आयो भने हामी ट्रेडिसनल मेथडबाट कसरी गर्थ्यो यक्स मा हामीले 9% नाफा बेच्नु छ त 109% माइनस त्यही यक्स को 7% नुकसानमा बेच्नु छ त 93%
बराबर 64 लेख्थ्यो, यसलाई सोल्भ गर्थ्यो, x को मान निकाल्छौ र त्यही हाम्रो सीपीयू छ। यो ट्रेडिसनल मेथड, पुरानो मेथड हो। यसको लागि के गर्ने, यदि नाफा नाफा भएछ भने दुवै कन्डिसनमा नाफा नै भएको छ भने ए नोटमा लेखौ है, नोटमा दुवै कन्डिसनमा नाफा नाफा नै भएको छ भने, नाफा नाफा भएको छ भने दुवै नाफालाई दुवै पर्सेन्टेजलाई जोडेर लेख्ने। नाफा नाफा भए घटाउने है, भए घटाउने। म इक्जाम्पल दिएर सम्झाउँछु। घाटा घाटा पनि भयो भने घटाउने। यदि नाफा र घाटा भएको छ त्यसपछि दुवै प्रतिशतलाई जोड्ने। अब यो कहाँ प्रयोग गर्ने मैले भन्दैछु। जसरी यहाँ आएको छ 7% नोक्सान छ र अर्को 9% के छ, नाफा छ। नाफा घाटा भएको छ नि, नाफा घाटा भएको छ भने के गर्नुपर्छ, दुवै प्रतिशतलाई जोड्नुस् त। यो नाफा 7, यो 9, 9 7 16% बराबर त्यो फरक दिएको हुन्छ 64 रु 64 भनेको यताको घाटा गर्यो र नाफा गर्यो, यो दुवै मिलाएर यो 64 दिएको छ। त्यो दुवै पैसाको फरक हो 64। त हाम्रो यो 7% रकम र 9% रकम बराबरको रकम हो यो 64 रुपैयाँ। त्यसकारणले यदि घाटा नाफा भएछ भने दुवै पर्सेन्टलाई जोडेर त्यो संख्या दिनु। अब मैले यसभन्दा पहिलाका भिडियोमा पर्सेन्टेज वाला भिडियोमा भनेकै थिएँ 100% निकाल्नु छ। यसको रकम जहिले पनि 100% हुन्छ। मैले अस्ति नै भनेको थिएँ, अस्तिको यसभन्दा पहिलाको भिडियोमा पर्सेन्टेजमा संख्या जे निकाल्नु पर्ने हुन्छ त्यो लेख्ने, माथि गुणा गर्ने र जे दिएको हुन्छ त्यसले भाग गर्ने, बस भइहाल्यो। 16 चौका 4, 400 रुपैयाँमा उसले किनेको थियो सामान। त्यो र पैसा 400 रुपैयाँमा उसले केही पनि सामान किनेको थियो। यस्तो क्वेसन आयो भने केही नगर्नु, धेरै कुरा दिमागै नलगाउनुहोस्, भइहाल्यो। अब यस्तो क्वेसन आउने बित्तिकै दुवै पर्सेन्टेजलाई यो कन्डिसनमा राख्नु। जोड्ने वाला छ भने जोड्नु, घटाउने वाला छ घटाउनुस्, बराबर देखाएर 100% निकाल्दिनु, कुरा सक्नु। धेरै क्वेसनहरु अझै हेर्नुस्। अब म यो त बुझ्नु भएन, एकपल्ट फेरि हेर्नुस्। यदि नाफा नाफा दिएको छ भने दुवैबाट मानौ न 7% नाफा गर्यो र 9% नाफा गर्यो, त्यो दुवैको फरक त 2% न छ। त्यसकारणले हामीले यसबाट घटाउनु पर्छ। तर यो 7% नोक्सान गर्यो र 9% नाफा गर्यो, त दुवैको फरक त भयो 9 7 16%। त्यसकारणले हामीले जोड्नु पर्छ। अर्को क्वेसन हेरौँ। यस्तो आउँछ भने अरु दिमाग यस्तो सोच्दै नसोच्नु। हामी धेरै ट्रेडिसनल मेथड भइसक्यो। हुन त यो पनि सर्ट ट्रिक्स नै हो, तर धेरै ट्रेडिसनल मेथड भयो। अब नयाँ नयाँ मेथड ल्याउनुस्। र अर्को क्वेसन हेर्नुस्। कुनै वस्तु 15% नाफामा बिक्री गर्यो। कुनै वस्तु 15% नाफामा बिक्री गर्यो। यदि उक्त वस्तुलाई 5% घाटामा बेचेको भए, यदि उक्त वस्तुलाई 5% घाटामा बेचेको भए के हुन्थ्यो? बेचेको भए रु 50 कम प्राप्त हुन्थ्यो। रु 50 कम प्राप्त हुन्थ्यो भने सीपी पत्ता लगाउनुहोस्, क्रय मूल्य पत्ता लगाउनुहोस्, किनेको मूल्य पत्ता लगाउनुहोस्। यही क्वेसन हुन्छ। हेर्नु त 15% नाफामा बेच्छ, यसको मतलब के हो? 115% मा बेच्छ। 5% घाटामा बेच्छ भनेको कतिमा बेच्छ? 95% मा बेच्छ। यो दुवैको फरक कति हो? 20% भएन।
अब यति म दिमाग किन लगाउन जाउँ, यति 115 95 हामी किन सोच्छौँ यो कुराहरू? डाइरेक्ट नाफा चाहिँ यो घाटा छ। मैले के भनेको थिएँ, नाफा र घाटा भयो जोड्ने 15 5 20% बराबर त दिएको छ 50। यति कुरा जब हामीलाई थाहा भयो र 100% निकाल्नु छ भने, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यस्तो क्वेसन आयो भने के गर्ने? दिएको संख्या गुन्ने पत्ता लगाउनु पर्ने अनि थाहा दिएको प्रतिशत। हेर्नु त, पत्ता लगाउनु छ 100%, प्रतिशत दिएको छ कति? 20%। त्यही फर्मुलामा राखौँ न हामी। अब संख्या दिएको छ 50, पत्ता लगाउनु छ 100, थाहा दिएको छ 20, कहाँ केही छ यसमा? 25, 250 आएन? त्यो सामान कतिमा किनेको होला त? 250 रुपियाँमा किनेको होला। त्यसरी हामीले सर्ट ट्रिक्स युज गरेर क्वेसनहरु समाधान। यो त नाफा र घाटाको मात्रै गर्यो, घाटा घाटाको गरौँ न, या नाफा नाफाको गरौँ। यस्तो क्वेसन आउने बित्तिकै केही नसोच्नु, सोच्दै नसोच्नु। कुनै व्यापारीले एउटा सामान 10% घाटामा बेच्यो, यदि उसले 15% बढी रु 15 बढी लिएर बेचेको भए 20% नाफा हुन्थ्यो। यो दुवै त्यही भयो। एउटा व्यापारीले एउटा किताब 6% नाफा लिएर बेच्नु भन्दा 10% नाफा लिएर बेचेको भए ल, यो क्वेसन भयो नाफा नाफाको। एउटा व्यापारीले एउटा किताब कति नम्बर 3 4 नम्बर होला, 3 नम्बर। एउटा व्यापारीले एउटा किताब 6% नाफा लिएर बेच्नु भन्दा 6% नाफा लिएर बेच्नु भन्दा 10% नाफा लिएर बेचेको भए 10% नाफा लिएर बेचेको भए रु 200 बढी प्राप्त हुन्थ्यो। भने सीपी कति होला? यो क्वेसन हेर्नु त, यहाँ पनि नाफै छ र यहाँ पनि नाफै छ। पहिलोको अवस्थामा 6% नाफा लिएर बेच्छ भने यसको मतलब 106% मा बेच्छ, हो कि हैन? यसपछि अर्को नाफामा 10% नाफा लिएर बेच्छ भने 110% मा बेच्छ। यो दुवैको फरक कति भयो? 4% न भयो र यही फरक नदिएको छ 200 बराबर 200 भयो नि। अब यति किन म सोच्न जाऊ 106 110 सिधै त्यो दिएको छ नि, यो 10 र 6 दिएको छ। यसैबाट यो घटाउनु न, किनभने नाफा र घाटा दिएको छ। सरी, नाफा र नाफा दिएको छ। मैले के भनेको थिएँ? नाफा र नाफा छ भने पर्सेन्टेजलाई घटाउने। त्यसकारणले 10 बाट 6 घटाउँदा कति हुन्छ? 4% हुन्छ। अनि 4% बराबर कति दिएको छ? 200 दिएको छ। 100% निकाल्नु छ, 100%। त्यही फर्मुला युज गर्ने, 200 गुणे 100 बटे 4, 50 चौका 100 भनेको 5000 को तो किताब थियो। गर्न सक्नुहुन्छ यस्तो ट्रिक? यो ट्रिक्सको आधारमा तपाईहरुले यस्तो खाले जस्तो सुगर क्वेशन पनि गर्न सक्नुहुन्छ। कक्षामा अब हामी टाइप 4 को बारेमा डिस्कस गर्छौं। यो हाम्रो यो भिडियो तपाईहरुलाई यो ट्रिक्स, यो नयाँ नयाँ ट्रिक्स जुन म तपाईहरुलाई दिइरहेको छु, त्यो कस्तो लागिरहेछ एकपल्ट कमेन्ट बक्समा लेख्नु होला, लाइक गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मगङ्मा नगरपालिकाले चलाएको यो कार्यक्रमहरुबाट बढी भन्दा बढी फाइदा उठाउनु होला भन्दै म आजको सेसनलाई यही समाप्त गर्छु। नमस्कार।